यदि दाजुभाइ एक अर्कालाई सिद्ध्याउन नलागि पर्नु भएको भए, उहाँहरू देशभक्त हुनुहुन्छ, प्रसाद कोइराला र विश्वेश्वर प्रसाद कोइराला मिलेर अगाडि बढ्न सक्नु भएको भए र इन्दिरा गान्धीले कठोर कदम चाल्नु अगाडि नै बीपी कोइरालाले बुझिदिनु भएको भए राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिनु हुँदैन थियो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र बहादुर शाहको 9 वर्षे न्यायविकाल एकीकरणको लागि स्वर्णिम युग हो भने नेपाल निर्माण र समृद्धिको यात्रा तय गरिरहँदा 10 वर्षे महेन्द्रको काल स्वर्णिम युग हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। महेन्द्र र बीपी कोइराला मिलेर अगाडि बढ्न सक्नु भएको भए आज नेपालको अवस्था अर्कै हुन्थ्यो। नेपाली युवाहरू विदेशिनु पर्ने बाध्यता किन? रविन्द्र मिश्रज्यूमाथि घोर ठुलो अन्याय भएको छ। त्यो उमेर समूहको सबैभन्दा बौद्धिक, राष्ट्रवादी र देशभक्त नेतृत्व हुनुहुन्थ्यो। पुकार बम हुनुहुन्छ, रमेश खरेल हुनुहुन्छ, लगायतका हाम्रा अरू अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले रविन्द्र मिश्रलाई इन्टेन्सनली या अनइन्टेन्सनली हराउन लागि पर्नुभयो। 125 मत भनेको धेरै कम मत हो। यो मतले हार्नु भनेको राष्ट्रलाई र राष्ट्रको समृद्धिका लागि सबैभन्दा ठुलो क्षति पुगेको छ, हानि भएको छ भन्ने मेरो मान्यता। रविन्द्र मिश्र जस्तो सपुत हार्नु भनेको यो हाम्रो लागि ठुलो घाटा हो। तर गगन थापा मार्फत चाहिँ शेरबहादुर देउवाको विकल्प अब गगन थापा हुन्छन् र पुस्तान्तरण नेपाली काङ्ग्रेसभित्र लोकतान्त्रिक विधिले हुन्छ भन्ने कुरामा आशावादी थियौँ। तर हुन सकेन। यो कुरामा हामीलाई चाहिँ दुःख नै छ भनौँ। एमसिसी, एसपिपी लगायत धेरै विषयहरूमा गगन थापासँग हामी राष्ट्रवादी नेपाली नागरिकहरूको विमति नै थियो र आज पनि छ। 48 साल पछिदेखि राज्यको बागडोर सम्हालिरहनु भएको शेरबहादुर देउवाज्यूको विकल्पमा तुलनात्मक रूपमा क्रमिक सुधार हुन सक्थ्यो र दीर्घकालीन रूपमा देशको थोरै भए पनि हित हुन सक्थ्यो भन्ने कुरामा आशावादी भएर नेपाली जनताले गगन थापालाई समर्थन गरेका हो। तुलनात्मक रूपमा शेरबहादुर देउवाभन्दा बेटर छन्। उमेरले पनि अहिले धेरै नयाँ कुराहरू छन् जुन अहिलेका नेतृत्वले प्रतिनिधित्व गर्न सक्दैनन्। त्यसै कारणले गर्दा गगन थापा प्रधानमन्त्री हुन सक्ने सम्भावना भएको कारणले गर्दा सपोर्ट गरेको। तर गगन थापा बेस्ट भएर, गगन थापा असाध्यै राम्रो भएर समर्थन गरेको होइन। धन्यवाद पनि दिन चाहन्छु किनकि गगन थापालाई जिताउनु भएको भए लेगेसी बस्थ्यो। अब तपाईँहरूको लेगेसी बच्छ जस्तो मलाई लाग्दैन। प्रचण्डपछि को? नेकपा माओवादीमा मलाई भन्नुहोस्। नेकपा एमालेमा केपी शर्मा ओलीपछि को? 2018मा पनि फ्रान्सलाई सपोर्ट गरेको थिएँ, यसपालि पनि फ्रान्सलाई नै सपोर्ट गरेँ। र मेन भने अर्जेन्टिना भर्सेस एम्बापे जस्तो लाग्यो मलाई, अर्जेन्टिना भर्सेस फ्रान्स भन्दा पनि। साउथ एसियामा हेर्नुहुन्छ भने नेपाल टपमै पर्छ। फुटबल तपाईँको फ्यानहरूको जुन क्रेज देखिन्छ त्यसमा हरेक क्षेत्रमा राजनीतिकरण र खेलकुद पनि राजनीति। खेलकुदलाई राजनीतिबाट टाढा राख्न सक्यो भने अहिले नै नभनौँ तर 25 देखि 30 वर्षमा सोचे जस्तो परिणाम आउँछ जस्तो लाग्छ। यदि राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा समावेश भएन र सरकार नबनेको खण्डमा मन्त्रीमण्डलमा समावेश नभइकन सरकारलाई समर्थन गर्यो भने 84 सालमा दुई पार्टीको पहिलो र दोस्रो स्थान पक्का पक्की नै म देख्दछु। यातायातमा सिन्डिकेट छ, शिक्षामा सिन्डिकेट, स्वास्थ्यमा सिन्डिकेट, जसलाई चाहिँ लोकतान्त्रिक ढङ्गले चलाउनु पर्ने हो त्यहाँ चाहिँ तानाशाही प्रवृत्ति देखिन्छ। र जुन पद्धति, जुन प्रक्रियामा चाहिँ तपाईँको संसदमा चल्नुपर्ने, सरकारमा चल्नुपर्ने हो त्यहाँ चाहिँ फेरि लोकतन्त्र देखिँदैन। राजनीति कहाँ हुनुपर्छ? संसदमा हुनुपर्छ। राजनीति कहाँ हुनुपर्छ? केन्द्रीय सरकारमा, स्थानीय सरकारमा हुनुपर्छ। शिक्षालाई, स्वास्थ्यलाई, खेलकुदलाई राजनीतिबाट टाढा राख्नु। बरु यो 5 वर्ष कार्यकालबाट धेरै प्रधानमन्त्री मन्त्री जन्मियोस् तर आफूले खान पाइरहँ भनेर शासन सत्ता टिकाइरहने रणनीतिमा शीर्ष नेताहरू हुनुहुन्छ जस्तो लाग्छ। दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ वीर गोर्खाली अनलाइन टिभी। आज हामीसँग कुरा गर्नको लागि स्वतन्त्र युवा नेता अर्जुन पौडेलजी हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर धन्यवाद। आरामै हुनुहुन्छ? हजुर आरामै छु। यहाँसँग निकै लामो समयपछि भेट भयो हाम्रो। हजुर। केमा व्यस्त हुनुहुन्थ्यो? म अब चुनावमा व्यस्त थिएँ। चुनावपछि चाहिँ आफ्नो व्यक्तिगत कामकाजमै व्यस्त थिएँ। त्यसै कारणले गर्दा पनि समसामयिक विषयवस्तुमा आफ्नो राय प्रकट गर्न सकिनँ। तर आज चाहिँ समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने अवसर दिनुभएको छ। धन्यवाद हजुरलाई। चुनावमा सघाउनको लागि जानुभएको थियो, यहाँले सोचे जस्तो नतिजा आयो त? मेरो आफ्नो क्षेत्रबाट क्षेत्र नम्बर 1 मा चाहिँ यहाँले निकै नै असन्तुष्टि जनाएको पनि देखियो। मेरो आफ्नो क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 2 बाट जसलाई सघाएको थिएँ र जसलाई मतदान गरेको थिएँ, प्रदेश र सङ्घमा दुईजनाले जित्नु भएको छ र परिवर्तनको उहाँहरूबाट आशा गरेको छ। तर रविन्द्र मिश्रज्यूमाथि घोर ठुलो अन्याय भएको छ। उहाँ अहिले त्यो उमेर समूहको सबैभन्दा बौद्धिक, राष्ट्रवादी र देशभक्त नेतृत्व हुनुहुन्थ्यो। तर पुकार बम हुनुहुन्छ, रमेश खरेल हुनुहुन्छ, लगायतका हाम्रा अरू अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले रविन्द्र मिश्रलाई इन्टेन्सनली या अनइन्टेन्सनली हराउन लागि पर्नुभयो। 125 मत भनेको धेरै कम मत हो। यो मतले हार्नु भनेको राष्ट्रलाई र राष्ट्रको समृद्धिका लागि सबैभन्दा ठुलो क्षति पुगेको छ, हानि भएको छ भन्ने मेरो मान्यता हो।
त्यसैले नै यहाँले असन्तुष्टि जनाउनु भएको हो। पक्कै पनि रविन्द्र मिश्र जस्तो सपुत हार्नु भनेको यो हाम्रो लागि ठुलो घाटा हो र म असन्तुष्ट नै छु। यदि रापरपाले चाहन्थ्यो भने उहाँलाई नै कुनै ठाउँमा तान्न सक्थ्यो होला, लान सक्थ्यो होला हैन? होइन, क्षेत्र नम्बर 1 बाट म प्रत्यक्ष नै लड्छु भनेर रविन्द्र मिश्रज्यूले भन्नुभएको हो। कतिपय हाम्रो साथीहरूले समानुपातिकमा तान्नुपर्छ रविन्द्र मिश्रलाई भन्नुभएको छ, तर हामीले समानुपातिक प्रणालीको पद्धतिलाई बुझ्नुपर्ने हुन्छ। प्रत्यक्षमा लडिसकेको मान्छेलाई समानुपातिकमा तान्न मिल्दैन। पहिल्यै निर्वाचन आयोगलाई बन्द सूची बुझाइसकिएको हुन्छ, बरु राष्ट्रसभामा त्यो प्रक्रिया पुर्याएर उहाँलाई लिन सकिन्छ, तर समानुपातिकमा मिल्दैन। राप्रपाले चाहँदै पनि रविन्द्र मिश्रज्यूलाई समानुपातिकमा लिन नसकेको यो कुरा चाहिँ समर्थकहरूले शुभचिन्तकहरूले बुझिदिनु पर्यो। देश र जनताको लागि चाहिने मान्छे चाहिँ उहाँ एकदमै चाहिने मान्छे हुनुहुन्छ उहाँ। काठमाडौँ जस्तो क्षेत्रले पनि परिवर्तन नखोजेको हो कि भन्ने चाहिँ यहाँले बुझ्नुभयो? होइन, काठमाडौँ क्षेत्र नम्बर 1 का जनताले परिवर्तन खोजेका हुन्, तर राम्रोमा पनि अब धेरैजना उठिसकेपछि जनता पनि कन्फ्युज त हुन्छन्। छुट्याउन गाह्रो हो। अब घन्टीलाई हाल्ने कि लौरोले हाल्ने कि हलोले हाल्ने कि भनेर जनता पनि कन्फ्युज हुनुभयो र सचेत मतदाताहरूको पनि मत विभाजित भएर प्रकाशमान हाम्रो सिंह हुनुहुन्छ, उहाँले जित्नुभयो। पक्कै पनि उहाँले पनि राम्रै काम गरेर देखाउनु होला अबको दिनहरूमा हैन? हिजो जस्तो भए पनि कार्यकालमा उहाँबाट अपेक्षित परिणाम प्राप्त हुन सकेको छैन, अब पनि गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त हुन सक्दैनौँ। त सकिँदैन, तै पनि राम्रो गरून् भन्ने चाहिँ गर्नुहोस् भन्ने कुरामा आशावादी छौँ, अपेक्षा गर्दैछौँ। यहाँले पुस 1 गते जुन प्रजातन्त्र दिवस थियो त्यसमा अलिकति फरक कुरा गर्नुभयो, कारण के थियो त्यो? होइन, पुस 1 गते राष्ट्रिय र अन्तर्राष्ट्रिय मिडियाहरूले प्रजातन्त्र खोसिएको दिन, कालो दिन भनेर जसरी प्रचार गर्नुभयो त्यो प्रति विमति राख्दै मैले सामाजिक सञ्जालमा एउटा पोस्ट गरेको थिएँ। त्यसमा धेरै नेतागणहरू, पत्रकारहरू, अभियन्ताहरूले पनि कमेन्ट गर्नुभएको थियो। धेरै त्यो विषयले विवाद पनि निम्ति आयो, चर्काचर्की पनि भयो। मैले के भनेको थिएँ भने यदि दाजुभाइ एक अर्कालाई सिद्ध्याउन नलागि पर्नु भएको भए, उहाँहरू देशभक्त हुनुहुन्छ, देशमा केही गरौँ भन्ने चाहना नै हो, नेपाली कङ्ग्रेस स्थापना गर्नुभयो, त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तर मातृका प्रसाद कोइराला र विश्वेश्वर प्रसाद कोइराला मिलेर अगाडि बढ्न सक्नु भएको भए र इन्दिरा गान्धीले कठोर कदम चाल्नु अगाडि नै बीपी कोइरालाले बुझिदिनु भएको भए राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिनु हुँदैन थियो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र बहादुर शाहको 9 वर्षे न्यायविकाल एकीकरणको लागि स्वर्णिम युग हो भने नेपाल निर्माण र समृद्धिको यात्रा तय गरिरहँदा 10 वर्ष महेन्द्रको काल स्वर्णिम युग हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। मेन लक्ष्य र उद्देश्य भनेको राष्ट्र स्वाधीनता र अखण्डताको रक्षा थियो, त्यो उद्देश्य परिपूर्ति हुन सक्यो। त्यति मात्र नभएर नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो, उद्योग कल कारखानाहरूको स्थापना भयो, छेउछाउका सबै तपाईँका युवाहरूले रोजगारी पाएका थिए होला। पञ्चायती व्यवस्थाको संरचनात्मक ढाँचामा केही त्रुटि होला, नीतिगत रूपमा केही त्रुटि होला, त्यो कुरालाई हामीले स्वीकार्न सक्छौँ। तर जुन मर्म थियो राजा महेन्द्र र पञ्चायती व्यवस्थाको, त्यो मर्म अनुसारै अगाडि बढ्यो पञ्चायती व्यवस्था र राजा महेन्द्रको शासनकाल भन्ने कुरामा हामी विश्वस्त छौँ। हुनुपर्ने के थियो त्यतिखेरको कुरा गर्दै हुनुहुन्छ। हुनुपर्ने खासमा महेन्द्र र बीपी कोइराला मिलेर अगाडि बढ्न सक्नु भएको भए आज नेपालको अवस्था अर्कै हुन्थ्यो। तर यहाँ चाहिँ मैले नेपाली कङ्ग्रेसले पनि प्रयास नगरेको होइन, तर दाजुभाइको द्वन्द्व र उहाँहरू अलिकति भारत परस्थ भइदिनु भएका कारणले गर्दा राजा महेन्द्र लिन बाध्य हुनुभएको हो। र एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने त्यतिखेर यो राष्ट्रको आवश्यकता थियो, नभएको भए नेपाल 100%, मैले होइन, यो इतिहास बुझ्नुभएका इतिहासकार बुद्धिजीवी विश्लेषकले पनि भन्नुभएको छ, प्रमाणित गर्नुभएको छ, नेपाल सिक्किमीकरण हुन्थ्यो, फिजीकरणकै मोडलमा नेपाललाई सिक्किमीकरण गरिन्थ्यो। त्यो राजा महेन्द्रले लिनुभएको निर्णय सही थियो भनेर हामीले स्वीकार्नुपर्छ। यदि राजा महेन्द्रले त्यो निर्णय नगर्नु भएको भए आज हामी नेपाली हुन्थेनौँ? नेपाल सायद हुन्थ्यो, तर भारतको एउटा प्रदेशको रूपमा र हामी चाहिँ भारतीय नागरिकको रूपमा चाहिँ हुन्थ्यौँ भन्ने बुझ्नुपर्छ। नेपाल र नेपाली भनेर चिनाउन सक्दैन। त्यो अखण्डता र स्वाधीनताको रक्षा राजा महेन्द्रले गर्नुभएको, त्यो कुरा स्वीकार्नुपर्छ। भर्खरै वर्ल्ड कप पनि सकिएको छ, यहाँले कुन चाहिँ टिमलाई समर्थन जनाउनु भयो? म त्यति त्यो लिगहरू हेर्ने, त्यति फुटबलमा इन्ट्रेस्ट त राख्दिनँ, तर वर्ल्ड कप रमाइलोको लागि हेर्छु। मैले 2018 मा पनि फ्रान्सलाई सपोर्ट गरेको थिएँ, यसपालि पनि फ्रान्सलाई नै सपोर्ट गरेँ। तर मेस्सी जो अहिले रिटायर हुने क्रममा हुनुहुन्छ, मात्रै धेरै देखियो। हजुर, धेरै देखिनु भयो। कतिपय साथीहरूले चाहिँ अब नबुझेर पनि, कतिपय मैले टिकटकहरू हेरिरहँदा अथवा सामाजिक सञ्जालमा आलोचना गर्नेहरू पनि विशेष गरी फुटबलै आजसम्म नहेर्नु भएको अरू कारणले गर्दा चाहिँ आलोचना गरेको देखियो। र अर्जेन्टिना जितेर पनि म खुसी नै छु, किनकि मेस्सीले अब रिटायर हुने बेला चाहिँ फेरि रिटायर नहुने भन्ने समाचार सुनिरहेछौँ, जुन चाहिँ गल्ती नै हुनेछ। किनकि उहाँ आफ्नो पिकमा भइरहँदाखेरि रिटायर हुँदाखेरि यो चाहिँ सबैको लागि राम्रो हुन्छ र उहाँलाई मन पराउने फ्यानहरू
पनि अब आउने लिगमा यदि उहाँले हार्नुभयो भने जुन आशा उहाँहरूबाट गरेको थियो त्यो मर्न त मर्दैन, तर केही हदसम्म तुलनात्मक रूपमा कम हुन्छ भन्ने मेरो मान्यता हो। जे होस् फ्रान्सले सोचेको जस्तो खेल्यो र मेन भने अर्जेन्टिना भर्सेस एम्बापे जस्तो लाग्यो मलाई, अर्जेन्टिना भर्सेस फ्रान्स भन्दा पनि। एम्बापे मात्रै? हजुर, अबको उदाउँदो खेलाडी हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अहिलेसम्म क्रिस्टियानो रोनाल्डो र मेस्सी बिचको जुन डिबेट छ, मेस्सी नेचुरल ट्यालेन्ट लिएर आएका मान्छे हुन्, उनले पनि मेहनत अथाह गर्नुभएको छ, तर क्रिस्टियानो रोनाल्डोको भुइँदेखि अहिलेसम्मको जुन सङ्घर्षको डेडिकेसनको कथा छ त्यो कुरालाई हामीले मान्नुपर्ने हुन्छ। दुईजना नै आफ्नो पालाको गोटहरू हुन्, ग्रेटेस्ट अफ अल टाइम। पेले आफ्नो पालाको थिए, म्याराडोना आफ्नो पालाको थियो र उनीहरू आफ्नो पालोको, र अब आउने पुस्ताका लागि चाहिँ जुन ह्याल्यान्ड र तपाईँको एम्बापे हुनुहुन्छ, उहाँहरू नै ग्रेटेस्ट अफ अल टाइम हुने प्रबल सम्भावना देखिन्छ। तर नेपाल त त्यो ठाउँसम्म पुग्न सकेको छैन, तैपनि नेपालीहरू चाहिँ फुटबल भनेपछि यति धेरै के जानेर बुझेर होस् या नबुझेर होस् होइन रातभरि हेरेको देखियो नि। होइन, नेपालमा फुटबलको एकदमै क्रेज छ। साउथ एसियामा हेर्नुहुन्छ भने नेपाल टपमै पर्छ फुटबल, तपाईँको फ्यानहरूको जुन क्रेज देखिन्छ त्यसमा। तर नेपाली युवाहरू विदेशिनु पर्ने बाध्यता किन? हरेक क्षेत्रमा राजनीतिकरण र खेलकुद पनि राजनीतिकरण र अपराधीकरण र विशेष गरी व्यवसायीकरण, यो तीनटा करणबाट मुक्त हुन सकेन। यदि मुक्त भएर क्रमिक रूपमा सुधार गर्दै लगेको भए अहिले नै नभनौँ तर अबको केही समयमा हामीले सोचेको जस्तो इन्टरनेसनल एरिनामा प्लेटफर्ममा पर्फर्म गर्न सक्थ्यो नेपाली टिमले। अब हाम्रै राप्रपाका पूर्व अध्यक्ष कमल थापाले एन्फाको कमान सम्हाल्नु भएको थियो, उहाँको भाइ गणेश थापाले एक छत्र राजै जस्तो गर्नुभयो है। सागर थापाको पालामा राम्रै थियो नेपालको टिम, फेरि म्याच फिक्सिङको कुरामा फस्यो। त्यसै कारणले गर्दा हामी नेपाली फ्यानहरूले पनि 5 वर्षमा वर्ल्ड कप जितोस् अथवा क्वालिफाई होस् भनेर त्यो एक्सपेक्टेसन राख्दैनौँ। तर जसरी कतारले नेसनल भिजन 2030 बनायो, हरेक देशले आफ्नो देशको खेलकुदको सुधारका लागि, आफ्नो देशको अर्थतन्त्रको सुदृढीकरणको लागि जसरी एउटा भिजन बनाएर एकदमै सिस्टमेटिक ढङ्गले अगाडि बढ्छन्, त्यसरी नै नेपालले पनि 30 वर्षको लक्ष्य राखेर खेलकुदमा क्रमिक रूपमा सुधार गर्न सक्यो र खेलकुदलाई राजनीतिबाट टाढा राख्न सक्यो भने अहिले नै नभनौँ तर 25 देखि 30 वर्षमा सोचे जस्तो परिणाम आउँछ जस्तो लाग्छ। खेलकुदमा मात्रै होइन, नेपालमा राजनीति, शिक्षा, स्वास्थ्य जुन अति आवश्यक कुराहरू छ त्यसमा पनि राजनीति छ नि। पक्कै पनि राजनीति जहाँ हुनुपर्ने हो त्यहाँ देखिएन, जहाँ नहुनुपर्ने हो त्यहाँ व्यापकै रूपमा देखियो। यातायातमा सिन्डिकेट छ, शिक्षामा सिन्डिकेट, स्वास्थ्यमा सिन्डिकेट, जसलाई चाहिँ लोकतान्त्रिक ढङ्गले चलाउनु पर्ने हो त्यहाँ चाहिँ तानाशाही प्रवृत्ति देखिन्छ। र जुन पद्धति जुन प्रक्रियामा चाहिँ तपाईँको संसदमा चल्नुपर्ने, सरकारमा चल्नुपर्ने हो त्यहाँ चाहिँ फेरि लोकतन्त्र देखिँदैन। त्यसै कारणले गर्दा अब राजनीति कहाँ हुनुपर्छ? संसदमा हुनुपर्छ। राजनीति कहाँ हुनुपर्छ? केन्द्रीय सरकारमा, स्थानीय सरकारमा हुनुपर्छ। शिक्षालाई, स्वास्थ्यलाई, खेलकुदलाई राजनीतिबाट टाढा राख्नुपर्छ। तर त्यो राजनीतिको नेतृत्व गरिरहेको पात्रहरूले त्यो क्रमिक सुधारका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह चाहिँ गर्नुपर्छ। आजसम्म त त्यो कुनै पनि क्षेत्रमा गरेको देखिँदैन। पक्कै पनि एन्फामा पनि अहिले फुटबलको कुरा जोडिरहँदा नयाँ नेतृत्वले कमाल सम्हाल्नु भएको केही वर्ष हुन आँटेको छ। उहाँहरूले चाहिँ जुन अहिले नेपाल सुपर लिग एनएसएल भन्ने नेपालको लिग छ त्यसलाई पनि 5 महिनामा पुर्याउनेदेखि लिएर नेपालको जुन फुटबल प्लेयरहरू छन् उहाँहरूको पनि विकासका निम्ति विभिन्न नीतिहरू निर्माण गर्दै हुनुहुन्छ होइन। राजनीतिमा पनि यदि नेताहरूले त्यो सहयोग गर्नुभयो भने छिटै नेपाली टिमले चाहिँ राम्रै पर्फर्म गर्छ। फिफा ऱ्याङ्किङमा पनि 175औं स्थानबाट अबको 25-30 वर्षमा धेरै एक्सपेक्ट नगरौँ, 50 माथि नै आउँछ भन्ने कुरामा चाहिँ हामी आशावादी हुन सक्छौँ। तर यो अहिलेको नेतृत्व गरिरहेको शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली उहाँहरूको नेतृत्वमा चाहिँ यो क्रमिक सुधार चाहिँ असम्भवै देखिन्छ। त्यही त हो, उहाँहरूको भन्दा अरूको नेतृत्व होला जस्तो पनि लाग्दैन मलाई होइन। परिवर्तन आउँदैछ, जस्तै स्थानीय निर्वाचनमा हर्क साम्पाङ बालेन शाहमा निर्वाचित हुनुभयो, उहाँले आफ्नै ढङ्गले काम गर्दै हुनुहुन्छ र अहिले जुन आलोचना बढी भइरहेको छ है त्यो गर्नु हुँदैन। 5 वर्ष छ, 5 वर्षमा उहाँहरूले भन्नुभएको कुरा डेलिभर गर्न सक्नु भएन भने विश्लेषण गरौँला, के राम्रो भयो के नराम्रो भयो त्यतिखेर छुट्याउँला। तर अहिले उहाँहरूलाई स्वतन्त्रताको साथ काम गर्न दिनुपर्छ। अहिले नै तपाईँको हामी नेपाली नागरिकहरू, राजनीतिक पार्टीका कार्यकर्ताहरूले चाहिँ जज गर्ने, आलोचना गर्ने, सानो सानो यो टिप्पणी नगर्नुपर्ने कुराहरूमा पनि फ्रस्ट्रेट गराउने काम चाहिँ नगरौँ अहिलेका स्थानीय तहका हाम्रो हर्क साम्पाङ बालेन शाहहरूलाई जस्तो लाग्छ। नयाँ व्यक्ति आएपछि चाहिँ यो कुराहरू सुरु भयो, तर आजभन्दा अगाडि 30-32 वर्षसम्म जुन काम गरिराखेको मान्छेहरूलाई त कसैले केही भन्न सकेन नि त।
होइन यस्तो छ भन्ने जुन क्रम जारी नै छ। जनताले आक्रोश व्यक्त देशैभरिबाट गरेको, तर स्वतन्त्र र स्वतन्त्र पार्टी यी दुईजना मिल्न नसकेका कारणले गर्दा कति ठाउँ चाहिँ पुरानी नेताहरू पुरानै पार्टीहरूको जित सुनिश्चित भएको थियो। तर 84 सालमा यदि राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा समावेश भएन र सरकार नबनेको खण्डमा मन्त्रीमण्डलमा समावेश नभइकन सरकारलाई समर्थन गर्यो भने 84 सालमा दुई पार्टीको पहिलो र दोस्रो स्थान पक्का पक्की नै म देख्दछु। यो दुईटा पार्टी चाहिँ सरकारमा जानु हुँदैन। सरकारी नबनेको खण्डमा देशको ढुकुटी बचाउनका निम्ति लोकतन्त्रको रक्षा गर्नको निम्ति समर्थन गर्नुपर्छ। तर अहिले अवस्था उहाँहरू बिना नै सरकार बन्ने देखिन्छ। त्यसै कारणले गर्दा प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ, किनकि उहाँहरूले सोच्नु होला कि एक दुईटा मन्त्रालय सम्हालेर एक दुईटा मन्त्रालयको कमान सम्हालेर उहाँहरूले देशमा आमूल परिवर्तन ल्याउन सक्नुहुन्छ। तर यदि यो सोचेर यही हिसाबले उहाँ अगाडि बढ्नु भयो भने कमल थापाको अभिगत हुन्छ 84 सालसम्म भन्ने मेरो आफ्नो बुझाइ हो। केही मान्छेहरूले चाहिँ के भन्छन् भने सरकारमा जानुपर्छ, सरकारमै गएर पनि प्रतिपक्षको भूमिका निभाउन सकिन्छ, होइन भनेदेखि त चुनावमै नगएको भए हुन्थ्यो भन्ने कुराहरू पनि हेर्नुहोस्, नेपालका नेताहरू चाहिने कुरामा बुद्धि लगाउँदैनन्, नचाहिने कुरामा यति बुद्धि लगाउँछन्। सरकारमा गइसकेपछि उहाँहरूको राम्रै इन्टेन्सन भए तापनि ल विवाद आएर मानौँ कि छोड्नु भयो, तबसम्म उहाँहरूलाई यति विवादित बनाइन्छ कि जनताले 84 सालमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यही तपाईको स्थानमा राखेर पक्कै पनि 64 सालमा माओवादीले पनि के गर्छु भनेर आएको होइन त। काङ्ग्रेस एमालेले के गर्न दियो? त्यत्रो सिट जितेर आएको पार्टीलाई पनि काङ्ग्रेस र एमालेले आफ्नै स्थितिमा पुर्याउन सफल भयो भने अहिले त 20 सिट जितेको छ। पार्टीलाई कसरी मजबुत गर्ने, पार्टीलाई कसरी अगाडि बढाउने र प्रतिपक्षको भूमिका निर्वाह कसरी गर्ने, जनताको मुद्दाहरूलाई सङ्घीय सार्वभौम संसदमा कसरी सम्बोधन गर्ने, यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्नुपर्छ। यदि 2-4वटा मन्त्रालय लिएर देशमा परिवर्तन हुन्छ भन्ने कुरामा उहाँहरूले सोच्नु भएको छ भने यो गलत सोचाइ हो। यो कुरालाई चाहिँ परिवर्तन गर्नुहोस् भनेर विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु नेतृत्वलाई। धेरैजनाले भनिराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा चाहिँ एक भएर जान सक्यो भनेदेखि परिवर्तन हुन्छ भन्नुभएको छ यहाँले के? होइन, मेरो विचारमा एक भएर नगएकै ठिक हो र जाँदैन पनि। किन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व देशभक्त हुनुहुन्छ, देशको लागि के गरौँ भन्ने हुनुहुन्छ, राजनीतिमा पनि अनटेस्टेड पात्रहरू हुनुहुन्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी संवैधानिक राज संस्था, पूर्ण समानुपातिक संसद, प्रत्यक्ष निर्वाचित कार्यकारी सरकार प्रमुख, सर्वधर्म समभावसहितको हिन्दू राष्ट्र लगायतका मुद्दाहरूमा अग्रसर छ। यो मुद्दालाई केन्द्रमा राखेर राजनीति गर्दैछ भने उहाँहरू सङ्घीयता खारेज चाहनु हुँदैन, उहाँहरू सुधारिएको सङ्घीयता चाहनुहुन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री त चाहनुहुन्छ, तर राज संस्था चाहनु हुँदैन, गैरदलीय राष्ट्रपति चाहनुहुन्छ। त्यसै कारणले गर्दा सैद्धान्तिक आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको एकीकरण हुने सम्भावना देखिँदैन र हुनु पनि हुँदैन। भोलिको दिनमा फेरि टुक्रिने सम्भावना प्रबल हुन्छ। अहिलेदेखि टुक्रिने कुराहरू निस्किन्छ होइन। एउटा चाहिँ सरकारमा जाने नजाने भन्ने कुरामा चाहिँ आन्तरिक विवादको सूचना प्राप्त गरेका छौँ। मैले मात्र होइन, सबै देशभक्त नेपाली नागरिकले के नै अनुरोध गरेको छ, तपाईँहरू अहिले सरकारमा नजानुस्। 64 सालमा माओवादीलाई गर्न दिएनन् भने तपाईँहरू 20 सिट लिएर आउनुभएको छ, राप्रपा 14 सिट लिएर आएको छ। तपाईँहरूले एक दुईवटा मन्त्रालयको कमान सम्हालेर यो देशमा आमूल परिवर्तन आउँदैन, बरु तपाईँहरूले जनताको दृष्टिकोणबाट विवादित बनाएर 84 सालमा त्यो सिट फेरि आफूले रिगेन गर्ने रणनीतिमा उहाँहरू उत्रिनुहुन्छ। त्यसै कारणले गर्दा प्रतिपक्षको भूमिका निर्वाह गर्नुहोस्, माइनर कुरादेखि जनताको मेजर समस्याहरू पनि सङ्घीय सार्वभौम संसदमा सम्बोधन गर्नुहोस्। यो नै एउटा देशभक्त नेपाली नागरिकको हैसियतले तपाईँहरूलाई मेरो आग्रह छ, अनुरोध छ। संसदीय दलको नेतामा राप्रपाबाट त राजेन्द्र लिङ्गदे नै चुनिनु भयो होइन, तर नेपाली काङ्ग्रेसमा दुईजनाले उम्मेदवारी दिनुभएको थियो, तर पहिलेकै व्यक्तिलाई जिताए नेपाली काङ्ग्रेसमा पनि गगन थापालाई त हराएको देखियो। के भन्नुहुन्छ, त्यहाँभित्र पनि परिवर्तन नखोजेको हो कि कारण के रहेछ? देशको नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने पात्रहरूले भन्नुहुन्छ मैले लोकतन्त्र ल्याएँ, म पञ्चायती व्यवस्थाको विरुद्धमा लडेँ, त्यसै कारणले गर्दा म प्रधानमन्त्री हुन पाउनुहुन्छ, यसको म हकदार छु भन्नुहुन्छ। यहाँले ल्याउनु भएको जुन परिवर्तन छ त्यसको लागि जनताले यहाँले धन्यवाद दिइसके, सम्मान गरिसके, तर त्यो लोकतन्त्र ल्याएको ब्याजको स्याज खाएर तपाईँहरू बस्नु नैतिकताले दिँदैन। त्यसै कारणले गर्दा यो परिवेश मिलेन। अब लोकतन्त्र ल्याउनु भयो, त्यो भूतकालको कुरा हो, पास्टको कुरा हो। अब त जनताको जनजीविकामा असर पर्ने कुराहरू सम्बोधन गर्नु पर्यो, शिक्षा र स्वास्थ्यलाई गुणस्तरीय बनाउनु पर्यो, व्यवहारिक बनाउनु पर्यो, हरेक क्षेत्रमा प्रविधिकरणलाई जोड्नु पर्यो र देशको अर्थतन्त्रलाई रेमिटेन्समुखीबाट निर्यातमुखी बनाउनका निमित्त क्रमिक नीतिगत निर्माण र सुधारहरू गर्नु पर्यो।
र यसमा तपाईँहरू चाहिँ सफल हुनुभएको छैन। त्यसै कारणले गर्दा सम्मान आजसम्म गरेका छन् जनताले। केही कुराहरूमा तपाईँहरू असफलै हुनुभएको छ। पुस्तान्तरण गरिदिनुहोस् भनेर जनताले अनुरोध गरेका थिए, तर पनि पुस्तान्तरण हुन सकेन। जनताले पुस्तान्तरण रुचाएका छन्। सागर ढकाल मार्फत पुस्तान्तरण हुन सकेन, तर गगन थापा मार्फत चाहिँ शेरबहादुर देउवाको विकल्प अब गगन थापा हुन्छन् र पुस्तान्तरण नेपाली काङ्ग्रेसभित्र लोकतान्त्रिक विधिले हुन्छ भन्ने कुरामा आशावादी थियौँ, तर हुन सकेन। यो कुरामा हामीलाई चाहिँ दुःख नै छ भनौँ। पार्टीभित्रै पनि त परिवर्तन नखोज्नेहरू धेरै देखियो होइन। समस्या कहाँनिर छ? समस्या संसदीय प्रणालीको संरचनात्मक ढाँचामा छ। संसदहरूको काम के हो? नीति निर्माण गर्ने हो, समय सान्दर्भिक नीति परिमार्जन गर्ने हो। तर संसदहरूले मन्त्री प्रधानमन्त्री बन्नका निमित्त पार्टी सभापतिको चाकडीबाजी गर्ने र नीति निर्माणमा चाहिँ 0% ध्यान उहाँले दिनुहुन्छ। त्यसै कारणले गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद प्रधानमन्त्री र सांसद प्रधानमन्त्री र मन्त्री हुन नपाउने व्यवस्था, यी व्यवस्थाहरू नआएसम्म र नीतिगत सुधार नभएसम्म यो देशमा पुस्तान्तरण यति सजिलै सम्भव छ जस्तो लाग्दैन र अबको 5 वर्ष पनि खासै परिवर्तन होला जस्तो पनि देखिँदैन अहिले। अबको 5 वर्ष त जुन संसदभित्रको अङ्कगणितको कारणले गर्दा 12 राजनीतिक दल छन्। प्रतिनिधि सभामा 12 राजनीतिक दल छन्। नेपालको इतिहासमा 2064 सालपछि विदेशी शक्ति, अन्तर्राष्ट्रिय शक्तिहरूलाई नेपाल क्रीडास्थल बनाउनका निमित्त सबैभन्दा उपयुक्त समय अबको 5 वर्ष हो। त्यसै कारणले गर्दा तपाईँ हामीले विगत 5 वर्षमा एमसीसी देख्यौँ, एसपीपी देख्यौँ, विभिन्न राजनीतिक चलखेल देख्यौँ, अन्तर्राष्ट्रिय शक्तिहरूको नाङ्गो हस्तक्षेप देख्यौँ। योभन्दा 4 गुणा बढी नाङ्गो हस्तक्षेप अबको 5 वर्षमा देखिनेछ भन्ने कुरामा म विश्वस्त छु, किनकि अङ्कगणितको खेल हो राजनीति र अङ्कगणितमा प्रष्ट बहुमत कुनै दलको आएको छैन। सानो दललाई नमिलाएसम्म बहुमत सुनिश्चित हुन सकेको छैन र यही कुराको फाइदा चाहिँ विशेष गरी अब मैले राष्ट्र नै तोकेर भन्नुपर्दा अमेरिका, युरोपियन युनियन र भारतले भरपुर उठाउनेछ। यो 5 वर्षभित्रमा उठाउनेछ। तपाईँ हामीले चाहेर केही पनि गर्न सक्दैनौँ। मध्यावधि भयो भने अर्को कुरा हो, होइन भने 5 वर्षमा लथालिङ्ग बनाउँछन् देशको अवस्था। धेरैले त मध्यावधि चुनाव हुन्छ नै भनिराख्नु भएको छ होइन, यहाँलाई के लाग्छ? अब मध्यावधि चुनाव भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो र दोस्रो दल पनि प्रबल सम्भावना देख्दछु। त्यसै कारणले गर्दा साम दाम दण्ड र भेद प्रयोग गरेर भए पनि मध्यावधि हुन नदिने, बरु यो 5 वर्ष कार्यकालबाट धेरै प्रधानमन्त्री मन्त्री जन्मियोस् तर आफूले खान पाइरहौँ भनेर शासन सत्ता टिकाइरहने रणनीतिमा शीर्ष नेताहरू हुनुहुन्छ जस्तो लाग्छ। अहिलेदेखि नै तयारीमा हुनुहुन्छ? पक्कै पनि, किनकि उहाँहरूलाई थाहा छ अब मध्यावधि भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको रिजल्टभन्दा 4 गुणा बढी बेटर रिजल्ट ल्याउनुहुन्छ भन्ने कुरामा उहाँहरूले 4 महिनामै उता राष्ट्रिय स्वतन्त्र पार्टीले यत्रो सिट हासिल गरेको छ। अहिलेसम्म वितृष्णाको मत थियो, तर यदि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिपक्षमा बसेर 5 वर्षसम्म सक्रिय भएर जनताको मुद्दाहरूलाई सार्वभौम संसदमा सम्बोधन गरेर सङ्गठनलाई दरिलो बनाएर र अति लोकतान्त्रिक पनि हुनु हुँदैन, अति अधिनायकवादी पनि हुनु हुँदैन, मध्यमार्गी बाटोमा स्वतन्त्र पार्टी चल्न सक्यो भने 84 सालमा बहुमत पक्का म लेखेर दिन्छु। भनेपछि अरू पार्टी नै नरहलान् के हो यो कुरा? होइन, रहन त रहन्छन्, तर सबै पार्टीहरू यदि मैले भनेको यो कुराहरू गर्न सफल भयो, राष्ट्रिय स्वतन्त्र पार्टी 5 वर्षमा सक्रिय हुन सक्यो, बिचमा विवादमा आएन भने 10-15 सिटमा खुम्चिन्छ, 275 सिटमा काङ्ग्रेस र माओवादी। त्यस्तो अभिगत पनि हामीले देख्छौँ 84 सालमा। भनेपछि यो 5 वर्षपछि चाहिँ निकै नै परिवर्तन हुने देखिन्छ भनौँ न। पक्कै पनि हामी अझै पनि उहाँहरूले सम्मानका साथ बिदाई गर्न चाहेका थियौँ। सम्मानका साथ बिदाई हुनुहोस्, तपाईँले लखेटेर बिदाई गर्छौँ भनेको होइन, कुटेर बिदाई गर्छौँ भनेको होइन, फुलमाला लगाइदिएर बिदाई गर्छौँ। जनताले खुला रूपमा मतदान गरेका छन् पुस्तान्तरणको पक्षमा, सत्ता हस्तान्तरणको पक्षमा जनमत प्रकट भएको छ। तर न यस देशका शीर्ष नेताहरूले त्यो जनमतलाई अभिमतमा परिणत गर्न सक्नुभयो, न नै नेपाली काङ्ग्रेसका संसदीय दलका सदस्यहरूले त्यो जनमतलाई अभिमतमा प्रकट गर्न सक्नुभयो। यसले के बुझिन्छ भने अब ठुलै परिवर्तन आवश्यक छ राष्ट्रमा। अब जे जति गर्न सक्नुहुन्छ हजुरहरूले गर्नुहोस्, हामीले पनि सडकबाट जे जति गर्नुपर्छ गर्छौँ र अबको 5 वर्षमा यो देशलाई क्रीडा स्थल हुन नदिउँ अन्तर्राष्ट्रिय शक्तिको। यहाँको राजनीति चाहिँ के होला त? अब मेरो राजनीति राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई मैले सपोर्ट गरेको छु। देशको अवस्था हेर्दा म पनि उन्नत लोकतान्त्रिक व्यवस्थामै विश्वास राख्छु र अब हेर्दै जाउँ अबको 5 वर्षमा राजनीतिले कस्तो रूप लिन्छ, त्यही अनुसारै मेरो अबको
राजनीतिक भविष्य निर्धारित हुन्छ जस्तो लाग्छ। अहिले आएको पार्टीहरूले के कस्तो काम गर्छन्? अहिले आएको पार्टी यसपटक गोप्य मतदान थियो, 25 मत प्राप्त गरे। त्यो ठाउँमा नेपाली काङ्ग्रेसका संसदीय दलका सदस्यहरू सचेत भएर गगन थापालाई जिताइदिएका भए 84 सालमा लेगेसी बस्थ्यो पुरानो पार्टीहरूको। तर अब लेगेसी बच्छ भन्ने कुरामा 84 सालमा म आशावादी पनि छुइनँ र लेगेसी बच्छ जस्तो मलाई लाग्दैन। गगन थापाले नै राम्रो गर्छन् जस्तो कसरी लाग्यो यहाँलाई? यो कुरालाई हाइलाइटमा पनि राख्नु होला, किनकि जनता प्रष्ट हुन आवश्यक छ। एमसीसी एसपीपी लगायत धेरै विषयहरूमा गगन थापासँग हामी राष्ट्रवादी नेपाली नागरिकहरूको विमति नै थियो र आज पनि छ। तर तुलनात्मक रूपमा 48 साल पछिदेखि राज्यको बागडोर सम्हालिरहनु भएको शेरबहादुर देउवाज्यूको विकल्पमा तुलनात्मक रूपमा क्रमिक सुधार हुन सक्थ्यो र दीर्घकालीन रूपमा देशको थोरै भए पनि हित हुन सक्थ्यो भन्ने कुरामा आशावादी भएर नेपाली जनताले गगन थापालाई समर्थन गरेका हुन्। होइन भने एमसीसीको कुरामा आज पनि विमति छ, एसपीपीको कुरामा आज पनि विमति छ र देश मागेर खानुपर्छ, विदेशी शक्तिहरूबाट अन्तर्राष्ट्रिय शक्तिबाट मागेर देश बनाउनुपर्छ भन्ने जुन उहाँको अभिमत, उहाँको अभिव्यक्ति छ, त्यसप्रति आज पनि हाम्रो असन्तुष्टि नै छ। तुलनात्मक रूपमा शेरबहादुर देउवाभन्दा बेटर छन्। उमेरले पनि अहिले धेरै नयाँ कुराहरू छन् जुन अहिलेका नेतृत्वले प्रतिनिधित्व गर्न सक्दैनन्। त्यसै कारणले गर्दा गगन थापा प्रधानमन्त्री हुन सक्ने सम्भावना भएको कारणले गर्दा सपोर्ट गरेको, तर गगन थापा बेस्ट भएर, गगन थापा असाध्यै राम्रो भएर समर्थन गरेको होइन। धन्यवाद पनि दिन चाहन्छु, किनकि गगन थापालाई जिताउनु भएको भए लेगेसी बस्थ्यो। अब तपाईँहरूको लेगेसी बच्छ जस्तो मलाई लाग्दैन। प्रचण्डपछि को? नेकपा माओवादीमा मलाई भन्नुहोस्। नेकपा एमालेमा केपी शर्मा ओलीपछि को? आजसम्म त्यो फेसले त्यो पार्टीको प्रतिनिधित्व गरेको छ। कम्तीमा नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादले कम्तीमा अलिकति भए पनि तुलनात्मक रूपमा लोकतान्त्रिक पद्धतिमा चलेर नेपाली काङ्ग्रेस लामो समयसम्म टिक्छ। तर यहाँ त के छ? नेकपा एमालेको फेस केपी शर्मा ओली, नेकपा माओवादीको फेस प्रचण्ड, टिके अध्यक्ष लाउँछन् गणतन्त्रका हिमायतीहरू, टिके अध्यक्ष लगाएर महासचिव र सहसचिव घोषणा गर्छन् र गणतन्त्र र लोकतन्त्र ल्याए भनेर छाती ठोकेर भन्छन्। त्यसै कारणले गर्दा माओवादी र एमालेको भविष्य म केपी ओली र प्रचण्डपछि देख्दिनँ र यसपटक गगन थापालाई नजिताएका कारणले गर्दा नेपाली काङ्ग्रेस पनि 84 सालमा नसोचेको ढङ्गले पराजित हुन्छ र खुम्चिन्छ संसदमा भन्ने मेरो मान्यता हो। अब यो नेपाली काङ्ग्रेस फुट्ला कि के होला त? किनकि अन्तर्राष्ट्रिय शक्तिले चाह्यो भने नेपाली काङ्ग्रेस फुट्छ, चाहेन भने फुट्दैन। हामी त भुइँ मान्छे हौँ, संसदको अङ्कगणितलाई हेरेर विश्लेषण गर्न सक्छौँ, जनताको अभिमतलाई प्रकट गर्न सक्छौँ सार्वजनिक रूपमा। तर विदेशी शक्ति र नेताहरू बिचमा के पाकिरहेको छ दूतावासमा भन्ने कुरा हामीले त देखेका छैनौँ। त्यसै कारणले निर्धक्कताका साथ भन्न सक्दैनौँ। तर यति कुरा म अर्जुनराज पौडेलले के भन्न सक्छु भने युरोपियन युनियनले चाह्यो भने नेपाली काङ्ग्रेस फुट्छ, चाहेन भने फुट्दैन। तर अब पुरानो दलहरूको लेगेसी सकियो भनेर चाहिँ बुझ्नुहोस्। सकिकै हो। यो 5 वर्ष अब कसरी टिकाउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर 84 सालपछि यदि राष्ट्र स्वतन्त्र पार्टी र राष्ट्र प्रजातन्त्र पार्टी अडिग रहन सक्यो, स्थिर रहन सक्यो, जनताको पक्षमा बोलिरह्यो 5 वर्षसम्म भने लेगेसी सकियो। नयाँ शक्तिहरू एम्बापे उदाएका जस्तै अब स्वतन्त्र पार्टी र राष्ट्र प्रजातन्त्र पार्टी 84 सालदेखि उदाउँछन् भनेर बुझ्नुहोस्। हस्, हामी कार्यक्रमको अन्तिममा पुगिसक्यौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले भन्नुपर्ने कुरा छ भने सटिक राखिदिनुहोस्। म नेपाली नागरिकहरूलाई यति मात्र भन्न चाहन्छु, आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, ठुलो भूराजनीतिक द्वन्द्वको भुमरीमा यो 5 वर्षमा नेपाल फस्दैछ। अध्ययन अनुसन्धान गरेर हामी भनिरहेका छौँ यो तपाईँको पपुल्यारिटीको लागि, भाइरल हुनका लागि होइन, फस्दै नै छ। जति विगतको 5 वर्षमा फसेको थियो त्योभन्दा 10 गुणा बढी फस्दैछ। राप्रपा र रासोपाले आफ्नो ठाउँबाट ट्राई गर्छ, संसदमा प्रतिपक्षको भूमिका निर्वाह गर्छ, तर यो रोकिन सक्ने सङ्केत मैले एकदम कम देखेको छु। जुन ठुलो दुर्घटनातर्फ देश 5 वर्षभित्र जाने प्रबल सम्भावना छ। त्यसै कारणले गर्दा सदनमा तपाईँहरू मिल्नुहोस् र नागरिकहरूलाई सडकमा पनि हामी कोर्डिनेसन गरेर चाहिँ त्यो बेला आउनुभन्दा अगाडि नै उत्रिन आवश्यक छ भनेर विनम्र अनुरोध गर्न चाहन्छु। र यसपटक यहाँहरूले देखाउनु भएको सचेतताका लागि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हाम्रो लागि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। नेपालको जय हो।